हेलो एभ्रिवान। आज चाहिँ हामी एचटीएमएलको प्लेलिस्टलाई अगाडि बढाउन गइरहेका छौँ र यो चाहिँ सायद हाम्रो भिडियो नम्बर 9 हुनसक्छ। र आज चाहिँ हामी एचटीएमएलको टेबलको बारेमा बुझ्छौँ। एचटीएमएल टेबल कसरी क्रिएट गरिन्छ र कुन ठाउँमा युज हुन्छ, यो टाइपहरू हुन्छ नि, त्यसको बारेमा हल्का बुझ्छौँ। धेरै न हल्का मात्र बुझ्छौँ। त्यसको लागि चाहिँ फर्स्टमा म आफ्नो स्क्रिनमा आइसकेको छु, विन्डो स्क्रिनमा। र यसमा चाहिँ अब हामी भिजुअल स्टुडियो कोड ओपन गरेर त्यसमा एचटीएमएल टेबलको बारेमा हेर्छौँ। त्यो हेर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँले हाम्रो प्लेलिस्ट एक्सेस गर्नुभएको छैन भने एचटीएमएलको तल डिस्क्रिप्सनमा लिङ्क राखेको छ, त्यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। अनि पुरानो भिडियोहरू पनि त्यहीँबाट हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी एचटीएमएल टेबल हेर्न गइरहेको छौँ। र म चाहिँ फटाफट आफ्नो भिजुअल स्टुडियो कोड ओपन गर्छु। त्यसमा एउटा आज एचटीएमएल 9 हो, त एचटीएमएल 9 नम्बर लेखेर एउटा एचटीएमएल क्रिएट गर्छु र टाइटल चेन्ज हानिदिन्छु म एचटीएमएल टेबल्स। हामीले चाहिँ टेबल क्रिएट गर्दाखेरि जहिले पनि फर्स्टमा चाहिँ टेबल भन्ने एउटा ट्यागभित्र नै क्रिएट गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एउटा टेबल मैले क्रिएट गरिदिइसकेँ। र फर्स्टमा हामी यसलाई क्रोमबाटै हेरेर बुझौँ। मैले त्यसमा लाइभ सर्भर युज गरेको छु, जसबाट चाहिँ मैले यहाँबाट ओपन विथ लाइभ सर्भर गरेँ भने चाहिँ डाइरेक्टली मेरो क्रोममा चाहिँ रिडाइरेक्ट गरिदिन्छ यसले। अनि हाम्रो कोडलाई चाहिँ ब्राउजरमा देखाइन्छ। पहिला चाहिँ हामीले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ यो लाइभ सर्भर युज नगर्दाखेरि चाहिँ हामीले यहाँनिर कोड लेख्यो अनि त्यसलाई चाहिँ फोल्डरबाट ओपन गरेर अनि त्यहाँबाट चाहिँ खोल्नुपर्ने हुन्थ्यो। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ, जब हामीसँग लाइभ सर्भर थिएन तब हामी यसरी आफ्नो फोल्डरमा गएर यहाँबाट ओपन गर्थ्यौँ क्या। र यो कुरालाई चाहिँ सजिलो बनाएको छ लाइभ सर्भरले। र अर्को के फाइदा छ भन्दाखेरि चाहिँ लाइभ सर्भर युज गर्नुभयो भने चाहिँ यहाँनिर जति पनि कोड चेन्ज गर्नुहुन्छ त्यो यहाँनिर डाइरेक्टली चेन्ज हुँदै जान्छ। यो चाहिँ हाम्रो लाइभ सर्भरबाट सम्भव भएको, पहिला आउँदैन थियो। र लाइभ सर्भरको बारेमा धेरै नबुझौँ। अब हामी एचटीएमएलकै बारेमा जान्छौँ, टेबल बुझ्छौँ। फर्स्टमा हामीले टेबल क्रिएट गऱ्यौँ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ केही पनि भएन किनकि हामीले टेबल मात्र क्रिएट गऱ्यौँ। अब यसमा टेबलमा रो थप्नुपर्छ। फर्स्टमा म टेबल रो राखिदिन्छु। हल्का नोइज आइरहेको छ, यसलाई इग्नोर गरिदिनु होला। अब हामी एचटीएमएल टेबलकै बारेमा बुझ्छौँ। फर्स्टमा मैले एउटा रो क्रिएट गरेँ र फर्स्टको रोमा चाहिँ हामी, तपाईँलाई थाहा नै छ रो भनेको जस्तो हरिजेन्टलमा हुन्छ होइन। र फर्स्टको रोमा हामी के गर्छौँ, टेबल हेड एउटा क्रिएट गर्छौँ। त्यसमा लेख्छौँ हामी नेम। अर्को आउँछ हाम्रो एज। अनि म तपाईँहरूलाई एउटा कम्पनीको टेबल टाइपको बनाएर देखाउन गइरहेको छु, जसमा चाहिँ कसैको नेम हुन्छ, एज हुन्छ, अनि त्यसको स्यालेरी कति आउँछ त्यो हुन्छ। त्यो कुरालाई चाहिँ अब हामी कसरी गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर मलाई अर्को टेबल क्रिएट गर्नुपर्ने हुन्छ, रो। मतलब सेकेन्ड लाइनमा चाहिँ अब हामीलाई देखाउनु पर्ने हुन्छ नेम, कसको नेम। फर्स्टमा म मेरै नाम लेखिदिन्छु। यसलाई पनि हामीले टेबल डेटाभित्र राख्नुपर्ने हुन्छ। र तपाईँलाई म भनिदिन्छु कि यहाँ टेबल हेड किन युज गरेर यता टेबल डेटा किन युज गऱ्यो भनेर। फर्स्टमा चाहिँ हामीले टेबल रो बनाउँदाखेरि चाहिँ भित्र हामीले टेबल डेटा त राख्नै पर्छ होइन। र त्यो टेबल डेटाभित्र पनि हामीलाई टेबलको बडी हो कि हेड हो त्यो छुट्याउनु पर्ने हुन्छ। यो हाम्रो टेबल हेड भयो किनकि हामी यसकै आधारमा चाहिँ तलको डेटाहरू फिलअप गर्छौँ, त्यही भएर चाहिँ यसलाई टेबल हेडमा राखिएको हो। यसलाई चाहिँ हामीले नर्मल्ली युज गर्दाखेरि चाहिँ टेबल हेड भनेर यसरी टी हेड लेखेर गर्छौँ होइन। अहिलेको लागि चाहिँ त्यो बुझिराख्नु पर्दैन किनकि हामी डाइरेक्टली टेबल हेड युज गरिरहेछौँ। र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ टेबल डेटा चाहिँ अब हामी यसमा फिलअप गर्दै जान्छौँ। फर्स्टको भयो हाम्रो नेम भयो। अब यहाँ हुन्छ हाम्रो एज राखिदिन्छु म, मतलब जति राख्दा नि केही फरक पर्दैन। त्यसपछि म स्यालेरी राखिदिन्छु 10,000।
तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ फिलअप भइसकेको छ, तर टेबल टाइपको देखिरहेको छैन किनकि यहाँनिर बोर्डरहरू केही पनि देखिरहेको छैन। त्यसको लागि चाहिँ म यहाँनिर टेबल बोर्डर राखिदिन्छु, बोर्डर 1। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ बोर्डर आइसकेको छ र हल्का बुझिरहेको छ। यसलाई म हल्का स्टाइलिङ गरिदिन्छु, तपाईँलाई बुझ्न सजिलो हुन्छ त्यसको लागि हो। टेबलमा पहिला बोर्डर कोल्याप्स चाहिँ किन राख्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूको यो बिचमा हल्का ग्याप देखिरहनु भएको छ नि, यो ग्यापलाई हटाउनको लागि चाहिँ हामी बोर्डर कोल्याप्सलाई चाहिँ कोल्याप्स गरिदिन्छौँ। त्यसले गर्दा चाहिँ त्यो बिचको ग्यापहरू चाहिँ हटेर अब चाहिँ टेबलहरू क्रिएट भएको छ। यसमा हल्का हामी प्याडिङ राखिदिन्छौँ, प्याडिङ 10 पिक्सल। हल्का ग्याप आइसकेको छ, तपाईँले देख्नुहुन्न किनकि यो टेबलभित्रको भएको ग्याप हो। हामीलाई चाहिँ टेबल रोभित्र पनि चाहिन्छ र टेबलभित्र टेबल रो प्याडिङ 10 पिक्सल र यसभित्र हामीलाई चाहिएको छ टेबल डेटा टेबल हेड। अब देख्न सक्नुहुन्छ हाम्रो प्याडिङ आइसकेको छ। फर्स्टमा मैले टेबलमा प्याडिङ दिइरहेको थिएँ, जुन चाहिँ अब यो हाम्रो भयो, जुन तपाईँले देख्न सक्नुहुन्छ टेबल हेड र टेबल डेटाको कोलुम भयो, यो दुईटा रो भयो। त्यो कुरालाई चाहिँ मैले टेबलमा प्याडिङ राखेँ त कसरी आउँछ त नि, त्यही भएको थियो फर्स्टमा चाहिँ। र अब यसलाई हामी टेक्स्ट अलाइन पनि लेफ्ट गरिदिन्छौँ, बुझ्न सजिलो हुन्छ। देख्न सक्नुहुन्छ सब लेफ्टमा आइसकेको छ। र अर्को कुरा यसको विथ राख्छौँ हामी 20 रेम। अब देख्न सक्नुहुन्छ लेफ्टमा आएको क्लियरली देखिरहेछ। यो भयो हाम्रो टेबल। अब तपाईँले यसमा टेबलमा चाहिँ जति पनि रो थप्न सक्नुहुन्छ, जस्तै म यहाँनिर यसरी थपिदिन्छु होइन, जति पनि रो थप्न सक्नुहुन्छ क्या। अब सेकेन्डमा राम पौडेल, स्यामरी, जे पनि नाम राख्न सक्नुहुन्छ क्या, जति पनि एज राखेर यो तपाईँले आफ्नो हिसाबले मिलाउन सक्नुहुन्छ। जसलाई चाहिँ पछि गएर अब तपाईँलाई कुनै पनि टेबलहरू क्रिएट गर्नु पऱ्यो आफ्नो वेबसाइटमा भने चाहिँ यो हिसाबले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै युजफुल हुन्छ। अहिले त तपाईँले अब बेसिक कुराहरू मात्र भयो यो होइन, त्यति युजफुल लागिरहेको छैन होला। तर जब तपाईँ रियल वर्ल्डमा काम गर्नुहुन्छ नि, रियल फिल्डमा काम गर्नुहुन्छ, तब तपाईँलाई यो कुराहरू चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। र हामी यति मात्र नभएर टेबलको चाहिँ धेरै कुराहरू हुन्छ जुन चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम बेसिक हो, यो कुराहरू चाहिँ बुझिराख्नु। र आज चाहिँ हामी यति मात्र बुझ्छौँ टेबलको हेड र बडी राख्न मात्र, किनकि यसको लागि चाहिँ हामीले डेडिकेटेड भिडियो, छुट्टै एउटा भिडियो नै बनाउनु पर्ने हुन्छ, जुन भिडियो चाहिँ एकदमै लामो हुन्छ। यदि भित्री कुराहरू कुरा गर्न गयो भने चाहिँ त्यसको लागि चाहिँ हामी अर्को भिडियो बनाउँला, जसमा चाहिँ तपाईँहरूलाई टेबलको क्याप्सनहरू राख्नेदेखि लिएर टेबलको हेड बडी सबै कुराहरू सिकाउँछु त्यसमै। तर आजको लागि चाहिँ यति नै गाइज, बाँकी कुरा अर्को भिडियोमा कुरा गरौँला। आजको लागि यति नै। र त्यही हो, भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, कमेन्ट गर्न नबिर्सिनु र भिडियोलाई सेयर गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।